जसोको जीवन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जे गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो। साँच्चै नै जहाँ गए पनि आखिर मन त हाम्रो नेपाली नै हो। आज देशबाट हामी धेरै टाढा रहे पनि नेपाल नेपाल मेरो नेपाल भनेर थाकेका छैनौँ। देशको माटो सम्झेर नटोलाएको छेड छैन। आमा तिमी सोच्दै हौली हामी कहिल्यै फर्कने छैनौँ। नसोच हामी तिमीलाई बिर्सेर यहाँ रमाएका छौँ। यो झिलिमिली सहरमा तिमीलाई निभाएर हिँडिरहेका छौँ। तर हामी तिमीलाई शिरमा र छातीमा बोकेर डुलिरहेछौँ यो सहरको कुना कुनामा मान्छेको भिडमा। तिमी नसोच हामी विदेशिनु तिम्रो दुर्भाग्य हो। सम्झ कि तिम्रो सन्तान केही क्षणको लागि घरबाट निस्किएर जीवनको यथार्थ बुझ्न, आफ्नो अस्तित्वको ज्ञान प्राप्त गर्न, सङ्घर्षको स्वरूप निहाल्न केही क्षणको लागि गुरुकुल गएका छन्। तिमी आफै भन्थ्यौ त केही सिक्नु छ भने घर छोड, तर घर नबिर्स। हामीले घर बिर्सेका छैनौँ, बरु तिम्रो महत्त्व अझ बढी बढ्दैछ। तिम्रो माया न्यानोपन तीव्र गतिमा खड्किँदैछ। तिमी हाँस भनेर नै जे जस्तो काम यहाँ गरे पनि सुन्दर दृश्यमा सेल्फी अपलोड गरेकै छौँ। चिल्लो बाटोमा कुदेको यहाँको कार एक दिन तिम्रो आँगनमा कुदाउँछु जस्तो लाग्छ। यहाँका सुन्दर घरहरू देख्दा अब चाँडै तिम्रो छातीमा पनि यस्तै सुन्दर घर सजाउँछु जस्तो लाग्छ। यहाँ सिर्जना भएका तनावहरू तिम्रो काखमा आएर मिलाउँछु जस्तो लाग्छ। ट्रेन सरर मेरो अगाडिबाट जाँदा छिट्टै यो सुविधा तिमी माझमा पुर्याउने कोसिस गर्छु जस्तो लाग्छ। हरेक क्षण तिमीलाई सम्झिरहन्छौ हामी। केही वर्ष तिमी नआत्तिएर बस आमा। अब यो चक्रव्यूह तोडेर हामी चाँडै नै तिमीलाई समृद्ध बनाउन आउँदैछौँ। तिमी हाम्रो अस्तित्व हौ, तिमी हाम्रो गौरव हौ, तिमी हाम्रो मान हौ, तिमी हाम्रो आत्मविश्वास हौ, तिमी हाम्रो जननी हौ। तिमीलाई बिर्सिएर कसरी हाम्रो पहिचान होला, तिमीलाई भुमरीमा पारेर कसरी हामीलाई सन्तुष्टि मिल्छ होला, तिमीलाई ओह्रालो झारेर कसरी हामी उकालो चढ्न सक्छौँ होला। हामी तिमीलाई डोर्याएर नै सगरमाथा चढ्छौँ। बुवा बुद्धको जन्मभूमिमा शान्तिको ध्वजा फैलाउँछौँ। त्यसैले हामी नेपाल फर्कन्छौँ। हामी नेपाल फर्कन्छौँ।